विन्डोज फोन जसमा धेरै पोटेन्सियल हुँदाहुँदै पनि फोन्सको मार्केटमा फेल भयो। आजको भिडियोमा हामी विन्डोज फोन र यसको फेलियरको बारेमा कुरा गर्छौं। जब स्टिभ जब्सले 2007 मा फर्स्ट आइफोन अनाउन्स गरे जुन स्मार्टफोन्सको वर्ल्डमा गेम चेन्जर साबित भयो। त्यस्तै 2008 मा गुगलले पनि आफ्नो प्रोडक्ट एन्ड्रोइड रिलिज गर्यो। त्यति बेलाको समयसम्ममा एप्पलको फोन्सहरूले स्मार्टफोन मार्केटमा डोमिनेट गरिरहेका थिए। विन्डोज फोनको कुरा गर्नुपर्दा 1996 मा बिल गेट्सले ह्यान्डहेल्ड पीसी नाम गरेको मोबाइल फोन इन्ट्रोड्युस गरे जुन सानो ल्यापटप जस्तै देखिन्थ्यो, जुन विन्डोज सी नाम गरेको अपरेटिङ सिस्टमबाट रन हुन्थ्यो। बेसिकली यो विन्डोज 3 थियो। माइक्रोसफ्टले यो प्रोडक्टलाई डेभलप गर्दै गयो र न्यू फिचर्सहरू एड गर्दै गयो। 2006 र 2007 को पिरियडमा माइक्रोसफ्ट मोबाइल डिभाइसको मार्केट सेयर 15% थियो। माइक्रोसफ्टले टच स्क्रिन बेस्ड डिभाइस 2008 देखि सुरु गरेको थियो, जसलाई मार्केटको लागि रेडी गर्न माइक्रोसफ्टलाई 2 इयर्सको टाइम लाग्यो। माइक्रोसफ्टको यो स्मार्टफोन धेरै युनिक प्रोडक्ट थियो, जसमा टाइल्स हुन्थ्यो जसबाट लाइभ इन्फर्मेसन प्रोभाइड हुन्थ्यो। 2010 जब स्टिफन इलुक जुन नोकियाका न्यू सिइओ बने, जो फर्मर माइक्रोसफ्ट एक्जिक्युटिभ थिए, जसको फर्स्ट एजेन्डा भनेको नोकियाको डिक्लाइनिङ मार्केटलाई रिस्टोर गर्नु थियो। उनले नोकियाको फोनलाई पुरै चेन्ज गरेर विन्डोज फोन क्रिएट गरे, जुन 2011 देखि सेल हुन थाल्यो। तर नोकियाको विन्डोज फोन पनि माइक्रोसफ्टको लागि धेरै प्रोफिटेबल भएन। यो फोन इन्ट्रोड्युस भएको 4 इयर्समा यसको मार्केट सेयर 2% पुगिसकेको थियो। त्यसकारण विन्डोज फोनको लागि एप्लिकेसन्सहरू डेभलप हुन पनि बन्द भयो। विन्डोज फोन इन्ट्रोड्युस भएको 3 इयर्ससम्म यो फोन्सको एप स्टोर एम्प्टी थियो, जसमा युट्युब, इन्स्टाग्राम लगायतका अरू सोसल मिडियाहरू थिएन। 2013 सम्म आइपुग्दा नोकियाको स्टक प्राइस भनेको 75% ले डाउन भइसकेको थियो। 2017 मा घट्दो सेल्सको कारण माइक्रोसफ्टले विन्डोज 10 मोबाइल डेभलप गर्न डिस्कन्टिन्यू गर्यो र 2020 मा विन्डोज फोनहरू अफिसियली बन्द भयो। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर गरिदिनु होला र हाम्रो च्यानल आभा टेक्नोलोजीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।